साथी इंस्टॉल इंस्टॉल कर दो सर एप्लीकेशन की कमांड लाइन तिम्रो के हो म्याक म्याकको लागि के गर्नु पर्छ अब के छ भन्दाखेरि यहाँ आएर चाहिँ सास भनेर छ यो अब कस्तो त वर्डिङले चाहिँ अलिकति फरक पारेको छ है जस्तै के छ वर्डिङ भने सास अनि एलएनजी छ है ल्याङ ल्याङ होइन ल्याङ भनेपछि ल्याङ्ग्वेजको लागि भने अब तर यो अब ल्याङ्ग्वेज ल्याङ ल्याङ्गै जस्तो छ भन्छन् सबैहरू आफ्नो पोइन्ट अफ भ्यू हो ठुलो एप्लिकेसनलाई चाहिँ राम्रो हो सानो बेसिक वेबसाइटलाई चाहिँ झन्झटै छ क्या अब के छ भन्दाखेरि चाहिँ सिएसएसकै सुपर पावर भनेर दिएको छ र यो कतिखेर किन चल्यो भन्दा एउटा रुबी प्रोग्रामिङ ल्याङ्ग्वेज छ नि हो त्यसले चाहिँ डिजाइनिङ गर्नु पर्दा चाहिँ सास वा एसिएसएस वा लेस युज गर्छ क्या त्यही भएर चल्यायो अब यसलाई गर्नुपर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दा फर्स्ट रुबी अब जस्तो के छ यो छुट्टा छुट्टै छ अब लेटेस्ट अहिले रुबी सास भनेर आएको छ त्यही भएर के गर्नु पर्यो भन्दाखेरि रुबी इन्स्टलर इन्स्टल गर्नुपर्छ म्याकको लागि गर्नु पर्दैन लिनक्सको लागि गर्नु पर्दैन विन्डोजको लागि गर्नुपर्छ म्याकको फाइदा बल्ल राख्नु तिमीहरूले गर्नु पर्यो भनेपछि के गर्नु पर्यो फर्स्ट त यहाँ गएर रुबी इन्स्टलर इन्स्टलर भनिन्छ रुबी रुबी इन्स्टलर भनेर छ यो इन्स्टलर गरेर इन्स्टल गर्नुहोस् छैन मेरो ल्यान्डबाट भयो ए ल ठिक छ अब यो गर्नुभयो अब के लिने त 86 हो कि 64 हो आफ्नो हिसाबमा ल 64 भने 64 क्लिक गर्नुहोस् यो डाउनलोड आउँछ र यो डाउनलोड आइसकेपछि अब के छ भन्दाखेरि चाहिँ यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ जस्तै इन्स्टल गर्नुको लागि जस्तै ई ड्राइभमा गएँ यहाँ गएर सफ्टवेयर भनेर छ सफ्टवेयरमा गएँ यहाँ गएर रुबी इन्स्टलर भनेर छ यहाँ रुबी इन्स्टलर यो रुबी इन्स्टलर डबल क्लिक गर्छु त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ इङ्ग्लिस र यहाँ अर्को ल्याङ्ग्वेज छ अब तपाईँलाई जे आउँछ त्यही गरे हुन्छ है अहिले फेरि भन्दा नेपाली आउँछ इङ्ग्लिस त्यति राम्ररी आउँदैन ल एसेप्ट लाइसेन्स भनेर गरौँ नेक्स्ट गरौँ अब यहाँ विचार गर्नुभयो टिन्टे पोइन्टमा टिक लाउनु पऱ्यो है यो टिन पोइन्ट यो टिन्टेमा लाउनु भएको छैन भने फेरि त्यही हो चल्दैन अनि यहाँ गएर इन्स्टल गर्नु पऱ्यो भनेपछि मैले इन्स्टल गरिसकेको छु क्यान्सल नगर्नुहोस् तपाईँले इन्स्टल गर्नुहोस् अब यति गरिसकेपछि ब्याक जाउँ यो कार्ड दिए हुन्छ यसमा जाउँ इन्स्टलमा इन्स्टल गरिसकेपछि अब केबाट गर्ने त एप्लिकेसनबाट गर्ने कि कमान्ड लाइनबाट गर्ने है अब एप्लिकेसन भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यसरी छ पेड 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 भने पैसा तिर्नु ओपन सोर्सेस भने जम्मा एउटा ओपन सोर्सेस छ अब हामी नेपाली कमन लाइनबाट किन पैसा तिर्नु जब यसले नि हुन्छ भने ठुलो कुरा होइन हो अब के गर्नु पर्यो यसबाट गर्नु पर्दाखेरि चाहिँ के भन्छ अन्त उसले जा अनि गएर खेल भन्छ त्यही भने होइन त नेपाली ल खेल्ने काम गरौँ खेल्नको लागि चाहिँ उसले के भन्छ लन सासमा जा भन्छ है लन सासमा गइसकेपछि फर्स्ट यो गर्नु प्री प्रोसेसिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ अघि रुबी इन्स्टलर इन्स्टल गरिसकेपछि त्यो टोटल्ली प्रपर वेमा काम गरेका छ कि छैन त्यसको फाइलहरू तानेका छ कि छैन भने चेक गर्नुपर्छ त्यो चेक गर्नको लागि कमान्ड लाइन खोल्नुहोस् विन्डोज गरे सिएमडी कमान्ड अब के गर्ने जेम इन्स्टल सास यो गर्नु पऱ्यो तपाईँको अर्कै छ गरिसक्नुभयो ए तपाईँको के छ भन्दाखेरि चाहिँ रुबी इन्स्टलर सास नभएर चाहिँ यहाँ जानुहोस् यो यसको लागि है यो पार्टहरू गर्नु पऱ्यो वा जेम इन्स्टल सास गर्दा पनि हुन्छ लिन्छ ल यो काम गरेँ अब यो इन्स्टल हुँदैछ यहाँ है अब यो इन्स्टल हुँदैछ अब चिया खाएर आए पनि हुन्छ टाइम लाग्छ भन्न खोजेँ तर मेरो ल्यान्ड भएकोले टाइम लागेन वान जेम इन्स्टल कसैकोमा वान आउँछ कसैमा फाइभ आउँछ फेरि बोनस दियो मलाई नभन्नुहोस् फेरि वानै भनेर चाहिँ फेरि रिपिट गर रिपिट गर्नु थाल्नुहुन्छ
जेम इन्स्टल भनेर आउनु पऱ्यो, त्यति हो यसको टार्गेट भने. आयो नि सक्सेसफुल भयो ल, अब यो गरिसकेपछि सधैँ यो जेम इन्स्टल सास गरिराख्नु पर्दैन, एकचोटि गऱ्यो सकियो, यो फर्मेट नगरिन्जेलसम्म सकियो. अब यति काम गर्नुभयो ल, यसलाई मैले क्लोज गरेँ, अब के भन्छ भन्दा प्री प्रोसेसिङको काम भन्छ उसले. यहाँ गएर लन सासमा गएँ, लन सासमा गइसकेपछि प्री प्रोसेसिङको काम भन्छ. अब प्री प्रोसेसिङको काम गर्नुभन्दा अगाडि चाहिँ सास र लेसमा के फरक छ, ए सास र एसएसएसमा के फरक छ. यो एसएसएस सेमिकलन छ, छ सेमिकलन छ, ब्राकेट छ, छ. यसलाई नि सासबाट हेर्नु, सेमिकलन छ, छैन, ब्राकेट छ, छैन, झन् कन्फ्युजन भयो. त्यही भएर के गरौँ, सिएसएस एसिएसएस. अब यो गर्नुपर्दा डेस्कटपमा एउटा फोल्डर बनाउँछु, एसके एके भयो, ठिकै छ. एके भने फोल्डर बनाएँ, यहाँ गएर चाहिँ एससिएसएस, हामी सिएसएस बनाउँथ्यौँ नि, अब एससिएसएस. एससिएसएस भनेर बनाएँ, ड्रिम लेभरमा जान्छु, फाइलमा गएँ, न्यू गर्छु, कुनै एससिएसएस वा सास एससिएसएस गर, यसलाई सेभ गर्छु. डेस्कटपमा गएर यहाँ गएर एके, कहाँ छ एके, एके एके गरेँ, एससिएसएसमा गएँ. अब यहाँ कुनै नाम दिउँ, जस्तो स्टाइल डट एससिएसएस, एससिएसएस सिएसएस होइन एससिएसएस. हामीले कोड गर्छौँ यसमा, सिएसएसमा आफै जेनेरेट गर्ने काम गर्छ उसले, जेनेरेट आफैले गर्छ. त्यही हो प्री प्रोसेसिङ भने. ल कन्ट्रोल एन गरेँ, यहाँ गएर एचटिएमएल डकुमेन्ट र यसलाई सेभ गर्छु, कहाँ ल एकको बाहिरै इन्डेक्स डट एचटिएमएल. अब यो पार्ट गरेँ, अब मलाई के चाहिएको छ भन्दाखेरि चाहिँ प्री प्रोसेसिङ गर्नु पऱ्यो. प्री प्रोसेसिङ भने चाहिँ के भन्दाखेरि चाहिँ सासमा लेख्छौँ तर सिएसएसमा जेनेरेट भइरहेको हुन्छ. यहाँ उसले के भन्छ, इनपुट एससिएसएस फाइल, आउटपुट सिएसएस फाइल, भनेपछि कमान्ड खोल्नु फेरि सिएमडी. मेरो कहाँ छ अहिलेको फोल्डर, डेस्कटप, भनेपछि चेन्ज डिरेक्टिभ सिडी, डेस्कटपभित्र के छ, एके छ. अब के भन्छ भन्दा उसले यो गर भन्छ, सास स्पेस ड्यास ड्यास वाच इनपुट फाइल आउटपुट फाइल, भनेपछि यसमै जान्छु, सास स्पेस ड्यास ड्यास वाच इनपुट केमा छ, एससिएसएस फोल्डरभित्र स्टाइल डट एससिएसएस, आउटपुट केमा फाल्ने, सिएसएस आफै जेनेरेट गरिदिनु सर, स्ल्यास स्टाइल डट, हजुर हाल्नै पर्छ त्यो एउटा ऊमा, त्यही आउटपुट कमान्ड यस्तो हुन्छ. अनि यहाँ गएर इन्टर गरेँ, आयो आयो, यहाँ गएर फाइल हेर्नु आयो आएन आयो. अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ गएर लिङ्क गर्नुपर्ने हुन्छ, लिङ्क गर्न लिङ्क रिलेसन स्टाइल सिट ब्राउज. डेस्कटपमा गएँ, एके कहाँ छ, एके सिएसएस, सिएसएस लिङ्क गर्ने है, कोड गर्छौँ यसमा, यो क्लोज नगर्ने, अब यतिकै राख्ने. हेर्नुहोस् यो अहिले केही जेनेरेट भएको छ, छैन नि त, आउटपुट आउँछ. अब जस्तै मैले यहाँ गएर एसिएसएसमा गएर चाहिँ यहाँ गएर चाहिँ केही दिएको छु, ल बडी भनेर दिएँ, बडी भनेर दिएँ, यसको ब्याकग्राउन्ड ल मानौँ रेड कलर, अनि गएर क्लोज गर्छु. यसलाई सेभ गर्ने बित्तिकै तपाईँको यहाँ हेर्नुहोस् एउटा चेन्जेस आयो, अघि यहाँसम्म मात्रै थियो, अहिले यो चेन्जेस आयो. हेर्नुहोस् एउटा दुइटा चेन्जेस छ नि, ल यो गर्नु, यो र यो छ नि. जस्तै मैले यहाँ गएर ब्लु गर्छु र सेभ गरेँ, अनि यहाँ गएर रिफ्रेस गर्छु, 1 2 3 चेन्जेस आइरहेछ क्या, ल यो आयो. अनि यहाँ गएर चाहिँ एसटिएममा गएर चाहिँ रिफ्रेस गरेँ, हेरौँ आयो निलो आयो. अब यो निलो 10 ठाउँ रिपिट गर्नुपर्ने छ भने यसलाई हामीले के गर्छौँ, भेरिएबलमा राख्न सक्छौँ क्या, त्यो भेरिएबल जहाँ पनि कल गरिदिउँ.
अब भेरिएबलमा राख्दाखेरि चाहिँ जस्तै यहाँ गएर डलर के नाम दिने, ल रेड भनेर दियो, रेडको मलाई रेड भनेर दिएको छु वा कलर कोड दिएको छु, यो दिएँ, अब यसलाई यहाँ गएर चाहिँ के गर्न पाइयो, डलर रेड है, अनि गएर रिफ्रेस गर्छु रेड, यो रेड कलर अब जहाँ जहाँ चाहियो सबैमा के हाल्न पाउँछ हामीले भ्यालुमा, डलर रेड, त्यस्तै जे पनि गर्न पाइयो के, हजुर छैन छैन ए निलो मैले नि पारे भयो छैन छैन के भन्छ देख्यो त मेरो ल्यापटप सही रहेछ अब के गर्नु पर्यो जस्तै यहाँ गएर अर्को डलर विथ यसरी अब के गर्नुपर्ने चाहिँ जस्तै 940 पिएक्स भनेर गरेको छु अब यो यसको विथ कति दिने भने चाहिँ मलाई अब यो 940 बारम्बार रिपिट छ भने के गर्न पायो डलर हो भेरिएबलको कामै यही हो यति हो अब यो के हो भन्दाखेरि चाहिँ जस्तै यहाँ गएँ प्री प्रोसेसिङ बुझ्यौ यो काम रहेछ भनेपछि अब यहाँ गएर भेरिएबल त्यही काम होइन त एउटा भेरिएबल दियो त्यसलाई तान्ने काम गर्यो अब अर्को के छ भन्दाखेरि यहाँ गएर नेस्टिङ भनेर छ जस्तै हेडरमा मलाई के गर्नुपर्ने छ लेफ्ट राइट गर्नुपर्ने छ भने जस्तै यहाँ गएर हेडरमा लेफ्ट राइट गर्नुपर्ने छ भने यसरी दिएँ ल हेडरको मानौँ मलाई प्याडिङ दिनुपर्ने छ प्याडिङ यहाँ गएर 10 PX हेडरको मलाई हाइट दिनुपर्ने छ 120 PX त्यसपछि अब लेफ्ट र राइट दिनुपर्ने छ डट लेफ्ट यसको भित्र क्या हेडरको डट लेफ्ट भयो त्यस्तै अब डट राइटलाई गर्नुपर्ने छ डट राइट यसलाई नेस्टिङ भन्छौँ नेस्टिङ जति पनि नेस्टिङ गर्न पाइयो यो गरेको बापत चाहिँ के सजिलो हुन्छ त क्लास लेख्न सजिलो हुन्छ क्या एउटै नाममा अब जस्तै हामीले रेड लेफ्ट र राइट बारम्बार दिइरहेको हुन्छौँ नि अब त्यो के को लेफ्ट र के को राइट भनेर भन्छौ नि यस्तो गर्दा त लेफ्ट हेडरको पनि लेफ्ट भयो तलको पनि लेफ्ट भयो जेको पनि लेफ्ट लेफ्ट गर्न सकिन्छ नि त्यही नै हो सिएसएसमा गऱ्यो भने पनि त्यही आउँछ ल यो पार्ट गरेँ नि यसरी गरेको छु नि र सेभ गरेँ अब सिएसएसमा गरेर हेडरको अब यो सेभ भएको छैन होला सायद सेभ भएको छैन कन्ट्रोल सी अब गएर सिएसएसमा गएर हेरौँ अब सिएसएसमा किन भएछ भने यहाँ हेडर सेडर तानिए होइन त्यही भएर यसरी भएको है ल मैले यसलाई सेभ गरेँ अनि गएर रिफ्रेस गर्छु केही आउटपुट आएको छैन किन केही बनाएको छ नेस्टिङ भने त्यो ठिक छ त्यसपछि तल जाउँ पार्सेल टुक्रा टुक्रा पारे क्या हेडरको पार्ट छ भने हेडरमा गएर लेख्ने फुटरको पार्ट छ भने फुटरमा गर्ने फलान पार्ट छ भने फलान जस्तै के गरौँ यहीँ गएर चाहिँ फाइलमा गएँ न्यू गर्छु यहाँ गएर एससिएसएस यसलाई सेभ गर्छु मानौँ त्यो हेडर पार्ट छ भने एससिएसएसमा जाउँ यहाँ गएर पार्सल गर्दाखेरि चाहिँ अन्डरस्कोर राख्नु राम्रो रे हेडर डट एससिएसएस अब यो पार्ट मैले सबैलाई कन्ट्रोल एक्स गरेँ यहाँ गएर पेस्ट गर्छु यहाँ गएर पेस्ट गर्छु र सेभ अनि यहाँ गएर रिफ्रेस गर्छु आएन किन हो लिङ्क गरेको छैन हाम्रो त के छ यसबाट जेनेरेट गरे हो नि त हो अब लिङ्क गर्न के गर्ने एट द रेट इम्पोर्ट के फाइल इम्पोर्ट गर्ने सक्यो पर्दैन डट सिएस एसिएसएस पनि पर्दैन यो काम गर्ने बित्तिकै अब गएर रिफ्रेस गर्नुहोस् यहाँ त्यही भन्छ जस्तो यहाँ गएर के भन्छ उसले अन्डरस्कोर हाल्नु रे त्यसपछि के गर्छ इम्पोर्टबाट तान्नु रे यहाँ गएर उसले इम्पोर्टबाट तानेछ इम्पोर्टबाट रिसेट तानेछ त्यसपछि यसको कन्सेप्ट आयो मिक्सिङको यो मिक्सिङ भने चाहिँ के भन्दा फङ्सन बनाएको छ र हो कति सजिलो छ एउटा डिभिजन छ अर्को डिभिजन छ यसको विथ हाइट फ्लोर ब्याकग्राउन्ड विथ हाइट फ्लोर ब्याकग्राउन्ड
तर फरक छ 200 300 200 300 फ्लोट लेफ्ट राइट ग्रिन रेड. अब के गर्न पाइयो भन्दाखेरि चाहिँ यहाँ गएर एट द रेट MIXIR कुनै नाम दिने एबिसी डलर विथ डलर हाइट डलर फ्लोट डलर ब्याकग्राउन्ड जुन अर्डरमा राखिदिनुहुन्छ खोलौँ ब्र्याकेट ब्र्याकेट खोल्यौँ विथ इज कल टु डलर हाइट डलर हाइट फ्लोट ब्याकग्राउन्ड डलर ब्याकग्राउन्ड फङ्सन बनायो नि यो प्यारामिटर पास गरे. अब के चाहियो लेफ्टलाई चाहिएको छ भने डट लेफ्ट है ब्र्याकेट खोल्नु ब्र्याकेट खोल्नु एट द रेट इन्क्लुड के इन्क्लुड एबिसी फङ्सन. अब प्यारामिटर पास गरौँ यसलाई कति रे 200 PS यसलाई कति 200 PS यसलाई कति लेफ्ट यसलाई कति ग्रिन भयो सकियो. फेरि राइटलाई गर्नुपर्ने छ भने लेफ्टलाई हटाएर फेरि हटाएर होइन है लेफ्ट राइट गर्ने तर के भ्यालु चेन्जेस होइन त फङ्सन गरे सर भयो नि त जेला पनि तान्नु त्यो यो पार्ट भयो काम सिक्ने हुन्छ काम सजिलो हुन्छ. जस्तै यही पार्ट हेर्नुहोस् न लेफ्ट र राइट गर्नु परेको छ भने यत्रो टाइप गरेर बस्नु पऱ्यो पऱ्यो त जति पनि काम गर्यो नि त खालि भ्यालु भ्यालु चेन्ज गर्ने फङ्सन बनाउने काम के छ जाभा वा एन्ड्रोइडमा फङ्सन बनाएर के गर्थ्यो कल कल गऱ्यौँ यहाँ कल गऱ्यौँ तर के यो यो अनुसार प्यारामिटर पास गरेको छ त्यही हो है. ल अब के छ यो पार्ट गऱ्यौँ अनि अर्को पार्ट छ एउटा यो इनहेरिटेन्स भने के हो सिधै भाषामा बोलु बाउको सम्पत्ति छोराले होइन त आजकल छैन है अहिले खान मिल्दैन नियम आइसक्यो बाउले नदियो भने मिल्दैन अरे उसले छोराले चाहिँ आफ्नो 30% दिनुपर्छ अरे तलबबाट राम्रो त्यत्रो मिहिनेत गरेर पाल पोस गर्छ ठिक छ. ल अब यो भने चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै मैले यहाँ 200 by 200 यसको पनि के छ 200 छ यसको पनि के छ 200 छ यसको पनि के छ 200 छ तर यहाँ के छ रेड कलर छ यहाँ गएर ग्रिन कलर छ खालि कलर मात्रै फरक छ भने के गर्ने जस्तै एउटा कुनै क्लास बनाउनु छ डट र साजन ब्याकग्राउन्ड यसको विथ कति 200 PS हाइट कति 200 PS क्लोज है. अब लेफ्टको गर्नुपर्ने छ डट लेफ्ट एट द रेट एक्सटेन्ड कुन क्लास एक्सटेन्ड गर्ने डट साजन त्यसपछि ब्याकग्राउन्ड के चाहिएको छ यो यो चाहियो यो सबै प्रपर्टी यसले तार्ने अनि ब्याकग्राउन्डमा त्यस्तै अब रे उसलाई उतातिर गर्नुपर्ने छ भने फेरि यसलाई हटाइदिउँ राइट गरिदिउँ यति हो यो है प्रोजेक्ट गर्दा चाहिँ सम्झिन्छ यो. त्यसपछि अर्को आयौँ अब हाँस उठ्दछ अपरेटर अपरेटर काम के थियो उता प्लस माइनस यताउति थियो नि यहाँ पनि त्यही छ. जस्तै टोटल विथ यहाँ गएर 960 PS छ पहिला हजारे दिउँ हजार छ त्यसपछि यहाँ गएर चाहिँ 600 PS यहाँ गएर 400 PS अब यसको विथ डिफाइन गर्नुपर्दा यहाँ गएर विथ है यहाँ गएर विथ डिफाइन गर्न विथ मेरो कति छ अरे 600 PS डिभाइड बाई टोटल कति छ
1000 पीएक्स इन्टु 100% केमा पिक्सललाई कन् पर्सेन्टेजमा चेन्ज गर्ने हो मात्रै हो कति आयो अरे है यो पो त सिम्पल थियो ल 60 आयो भन्ने हुन्छ यहाँ ल 130 भएको कति क्यालकुलेसन गर्नु पऱ्यो नि दिमाग काट्नु किन खेर काट्नु यसले गरिदिइहाल्छ आउटपुट आउँछ जति पर्सेन्टेज आउँछ त्यो आउँछ होइन त त्यस्तै अब यहाँ पनि त्यही भनिएको छ जस्तै यसले पनि के गरेछ भन्दाखेरि चाहिँ यहाँ गएर टोटल उसको कति छ अरे टोटल उसको 960 रहेछ पाएको उसले यति इन्टु 100 फेरि यहाँ गएर टोटल पाएको 100 है ल यति काम गऱ्यौँ त्यसपछि तल जाउँ ल सास त सकिएछ सास लेस त्यत्रो के नहो भन्थ्यौ नि जम्मा 9.5 सिद्ध्याएको छ यतिवटा टपिकमा सिद्ध्याएको छ अब प्रोजेक्ट गर्दाखेरि चाहिँ कसरी गर्ने भने चाहिँ त्यो कुरा छ अहिले के गर भन्दा रुबी इन्स्टल गर जेम इन्स्टल सास गर अनि एउटा कुनै प्रोजेक्ट लिङ्क गरेर देखाउ त्यतिका प्रि प्रोसेसिङ बुझ्यौ नि त भेरिएबल बुझ्यौ अर्को नेस्टिङ बुझ्यो पार्सल टुक्रा टुक्रा इम्पोर्ट सबै ल ल ल ल अब के छ भन्दाखेरि चाहिँ एउटा कुनै साइट बनाउनु पर्ने छ भने कसरी गर्ने त यसबाट है म पिएचडी फाइल दिन्छु कहाँ छ माई वर्क पिएचडी कुनै एउटा दिउँलाई यो साइड चाहिँ हामी सासबाट गर्छौँ बुटी स्टार पनि सजिलो छ ए सास भने त त्यो जुन हामी नर्मल जसरी गर्थ्यौँ नि त्यो त्यही नै हो अलिकति टेढो मेढो पार्ने काम मात्रै हो सब गर्छौँ पहिले एउटा प्रोजेक्ट गर्छौँ भोलि नै सिद्धिहाल्छ सासले मात्रै स्क्रचबाट हामी कोरबाट चाहिँ हामी के गर्छौँ यो गर्छौँ सासबाट एसटिमल सासबाट त्यसपछि यो सिद्धिएपछि अनि बल्ल बुटिस्टाबाट चाहिँ वा फोरबाट गरे पनि थ्रीबाट गरे पनि एउटा कुनै टेम्प्लेट गरेर चाहिँ गर्छौँ यो सासबाट एसएसएसबाट है ल यही यही पार्ट चाहिँ हामी भोलितिर गर्छौँ ल आज पाइयो पाइयो पाइयो